नेपाल दक्षिण एसियाको एक कृषि प्रधान देश हो। यहाँका 65% मानिस कृषि पेसामा आश्रित छन्। ग्रामीण बासिन्दाको जनजीवन खेतीपाती र पशुपालनमा निर्भर छ। नेपालको कृषि पेसाको चर्चा गर्दा खेतीपाती र पशुपालन सँगै जोडिएर आउने गर्दछ। मिश्रित कृषि प्रणालीमा पशुपालनको छुट्टै महत्त्व छ। हिमाली, उच्च पहाडी र तराई क्षेत्रमा पालिने पशुले प्राप्त गर्ने आहारामा भने समानता छैन। हिमाली तथा उच्च पहाडी क्षेत्रका पशु चरणबाट आहाराको परिपूर्ति गर्दछन्। पहाडी र तराई क्षेत्रका पशुलाई गोठमा पालेर खेतबारीमा उत्पादन हुने घाँस, मकै र कोदोको कुँडो दिएर पाल्ने गरिएको छ। यो हामीले गर्दै आएको परम्परागत शैलीको पशुपालन हो। तर स्थानीय सिप र ज्ञानको आधारमा शताब्दीौँदेखि चल्दै आएको पशुपालन बिस्तारै निर्वाहमुखीबाट व्यावसायिक तथा प्रतिस्पर्धात्मक हुन थालेको छ। बिस्तारै व्यावसायिक बन्दै गएको पशुपालनले देशलाई पशु तथा पशुजन्य उत्पादनमा आत्मनिर्भर त बनाउँदै लगेको छ, तर पशुलाई दिने आहारमा परिवर्तन आउन नसक्दा उत्पादकत्व बढाउन सकिएको छैन। अहिले भइरहेको पशुपालन प्राकृतिक चरण क्षेत्र र खेतबारीमा आफै उम्रने घाँसमा निर्भर छ। हामीले पाल्ने पशुहरूका लागि 30.8% आहार अझै अपुग छ। पौष्टिक आहार नपुग्दा पशुको उत्पादकत्व घट्नुका साथै प्रजनन शक्तिमा पनि ह्रास आउने गरेको छ। चरणका लागि उपयुक्त सबै भूभागको घाँसको उपयोग हुन नसक्दा पशुका लागि आवश्यक पोषण पर्याप्त नपुग्दा राम्रो उत्पादन लिन सकिएको छैन। देशको कुल क्षेत्रफलको 12% भूभाग प्राकृतिक चरणले ढाकिएको छ, तर उपलब्ध कुल चरण क्षेत्रको 22.5% भूभाग भिरपाखामा पर्ने हुँदा सबै चरण योग्य घाँसको सदुपयोग हुन सकेको छैन। पशुपालनको लागि चरणको अवस्था भन्नुपर्दा 22.5% जग्गाहरू छन् हैन। अब जसलाई कि हामीले ग्रासल्यान्डको रूपमा, पास्चरल्यान्डको रूपमा र श्रबल्यान्डको यो तीनटै गरेर 22.5% रहेको छ। जुन कि एग्रिकल्चरको लागि जुन अनफिट छ, त्यो उपयोगमा नभएको जुन छ त्यो 7% रहेको छ र हामीले त्यो पनि घाँस खेतीको लागि प्रयोगमा ल्याउन सक्ने अवस्था चाहिँ छ। भौगोलिक विकटताले गर्दा हैन, जियोग्राफिकल टेरेन जुन छ एकदमै त्यहाँ पशु नजान सक्ने अवस्थामा, हिँडेर नजाने अवस्था त्यस्तोमा पनि स्थित छन् हैन। त्यस्तो ठाउँहरू चाहिँ हामीले प्रयोगमा ल्याउन सकेको छैन। भौगोलिक विकटताका कारण पशुहरू जान नसक्दा यो चरण क्षेत्र प्रयोगमा आउन सकेको छैन। तराई र पहाडी जिल्लाको चरण क्षेत्रमा भने पशुहरूको घनत्व बढी हुने गरेकाले घाँसको अभाव हुने गरेको छ। अबको 1 वर्षमा दूध र मासुमा देशलाई आत्मनिर्भर बनाउने सरकारको लक्ष्य छ। एकजना व्यक्तिलाई 1 वर्षमा न्यूनतम 91 लिटर दूध तथा 14 किलो मासु आवश्यक पर्नेमा दूध उत्पादनमा 35% र खसी बाख्राको मासु उत्पादनमा 25%ले वृद्धि गर्नुपर्ने आवश्यकता छ। सरकारको यो लक्ष्य पूरा गर्न उत्पादकत्व बढाउनुपर्ने अपरिहार्यता छ। उत्पादकत्व बढाई सरकारी लक्ष्य पूरा गर्न पशुलाई दिइने परम्परागत शैलीको आहार परिवर्तन गरी घाँसे बालीमा आधारित पशुपालनमा जोड दिनुपर्ने आवश्यकता देखिएको छ। पशुपालन व्यवसायबाट राम्रो आय आर्जन गर्न उत्पादन लागत कम गर्नुपर्छ।
पशु तथा पशुजन्य उत्पादन लागत घटेको अवस्थामा मात्रै पशुपालन व्यवसायलाई नाफामूलक बनाउन सकिन्छ। अहिले व्यावसायिक पशुपालनबाट हुने आम्दानीको 60देखि 70% पशुको आहारामा खर्च हुने गरेको छ, जुन निकै महँगो हो। एक अध्ययनअनुसार घाँस खाने पशुबाट उत्पादित दूध तथा मासुमा कन्जुगेटिभ लिनोलिक एसिडको मात्रा बढी हुने भएकाले यसबाट क्यान्सरसँग लड्न सक्ने प्रतिरोधात्मक क्षमता मानिसमा बढ्ने देखिएको छ। यसैको कारण मान्नुपर्छ अहिले बजारमा घाँस खाएका पशु तथा पशुजन्य उत्पादनको माग बढ्दो छ। घाँसले उत्पादन बढ्नुका साथै पशुको स्वास्थ्य पनि राम्रो रहन्छ। यसकारण अब पशु आहार व्यवस्थापनमा कृषक तथा व्यवसायीले आधुनिक प्रविधिको प्रयोग गरेर घाँसमा आधारित पशुपालनमा जोड दिनुपर्ने समय आएको छ। पशुको पहिलो आवश्यकता नै घाँस भएकाले पोषिलो घाँस वर्षभरि खुवाउन सकेमा पशुपालनको 20देखि 30% लागत घटाउन सम्भव हुनेछ र व्यवसाय पनि नाफामूलक हुनेछ। यसै विषयलाई मध्यनजर गर्दै नेपाल सरकार पशुपन्छी विकास मन्त्रालय, पशु सेवा विभाग, पशु उत्पादन निर्देशनालय अन्तर्गतको राष्ट्रिय चरण तथा पशु आहार केन्द्रले घाँसमा आधारित पशुपालन व्यवसायमा कृषक तथा व्यवसायीलाई आकर्षित गर्न विविध कार्यक्रम सञ्चालन गर्दै आएको छ। केन्द्रले हिमालदेखि तराईसम्मका पशुको उत्पादकत्व बढाउन, हावापानी सुहाउँदो घाँस खेती गर्न कृषक तथा व्यवसायीलाई प्रेरित गर्दै आएको छ। पशुको लागि पनि महत्त्वपूर्ण चिज घाँस हो। घाँस नभई हुँदैन र घाँसको अलावा अरू दाना खुवाउने, अरू कुरो भिटामिनहरू, मिनरलहरू खुवाउने त्यो साइडबाट चाहिन्छ होइन, त्यो पनि आवश्यक पर्छ। तर मुख्य भनेको खाद्य भनेको घाँस हो। त्यो घाँसलाई हामीले पोषिलो घाँस होइन र बढी पौष्टिक तत्त्व भएको कोसे अकोसे घाँसहरूलाई वर्षैभरि उपलब्ध गराएर र उचित मात्रामा हामी खुवाउन सक्यौँ भने आहारामा खर्च जति हुन्छ त्यसको लगभग 20देखि 30% जति हामीले आहाराको खर्चमा कटौती गर्न सक्छौँ। जस्तै कि हिउँदे घाँसहरू, जैव सिमहरू घाँस लगाउनको लागि घाँसको बिउ हेर्न वितरण तालिमका कुराहरू, जनचेतनामूलक कार्यक्रमहरू थुप्रै गर्छौँ भने यसलाई पनि बर्खेको सिजनमा सिँचाइ भएको ठाउँहरूमा अब ट्योसेन्टीहरू होइन, बाजरा, सुडान होइन, त्यो बोडी यी घाँसहरूलाई प्रमोसन गर्नको लागि घाँसको बिउ वितरण कार्यक्रमहरू हाम्रो हुन्छ। पहिला हाम्रो 100 मेट्रिक टन 120 मेट्रिक टन उत्पादन हुन्थ्यो भने वार्षिक, अहिले 720 मेट्रिक टन गत वर्षको उत्पादन भएको छ भने होइन, यो साल पनि बर्खे घाँस ट्योसेन्टी पनि लगभग होइन 200 भन्दा बढी मेट्रिक टन उत्पादन भएको छ होइन, जै पनि त्यतिकै उत्पादन भएको छ। हिमाली तथा उच्च पहाडी भेगको चरण क्षेत्रको विकास तथा संरक्षणका लागि बढी उत्पादन दिने क्लोभर, राई घाँस, कक्सफुट प्रजातिको घाँस छरेर चरण क्षेत्रको सुधार गर्ने गरिएको छ। यस्तै झाडी र बुट्यान, पशुले मन नपराउने झारपात तथा विषालु घाँस नष्ट गरी चरण क्षेत्रको सुधार गर्ने, स्थानीय घाँसको पहिचान गरी तिनको संरक्षण गर्ने, कृषि वन प्रणालीको अनुसरण गर्ने कार्यक्रम पनि केन्द्रले गर्दै आएको छ। अहिले मुलुकलाई घाँसमा आत्मनिर्भर बनाउने लक्ष्यसहित केन्द्रले पशु आहार राष्ट्रिय अभियान सञ्चालनमा ल्याई लागू गरेको छ। घाँस खेतीबाट पशु आहारको आपूर्ति सहज बनाउने उद्देश्यले अभियान सञ्चालन गरिएको हो। यो अभियान अहिले अन्तिम चरणमा आइपुगेको छ। घाँस बाली प्रवर्धन गर्ने अभियान लागू भएपछि केन्द्रले देशभरमा 46,000 हेक्टर क्षेत्रफलमा घाँस खेती विस्तार गर्न सफल भएको छ। घाँस खेती गर्ने कृषक तथा व्यवसायीलाई प्रोत्साहन गर्ने उद्देश्यले प्रति हेक्टर क्षेत्रफलका लागि हिउँदे घाँसमा 10,000 र बहुवर्षीय घाँसमा 40,000 रुपैयाँका दरले आर्थिक अनुदान दिइएको छ। घाँस खेती गर्ने कृषक तथा व्यवसायीलाई आवश्यक तालिम तथा प्राविधिक ज्ञान र घाँस कटानी गर्न आवश्यक पर्ने यान्त्रिक उपकरण समेत कृषक तथा व्यवसायीलाई अनुदानमा दिइएको छ। घाँस खेतीमा आधारित पशुपालन गर्ने कृषक तथा व्यवसायीका लागि समय समयमा राम्रो उत्पादकत्व दिइरहेका जिल्लाको स्थलगत भ्रमणको कार्यक्रम केन्द्रले तय गर्ने गरेको छ।
यो कार्यक्रम धेरै पशु घनत्व भएका 50 जिल्लामा मात्रै लागू भएको छ। हिमाली र उच्च पहाडी जिल्लाको हकमा भने चरण खर्क व्यवस्थापन कार्यक्रम सञ्चालनमा ल्याई लागू गरिएको छ। प्राकृतिक चरण क्षेत्रको स्तरोन्नति गर्न बारबन्देज लगाउने, उन्नत जातको घाँस रोप्ने तथा मलखाद हालेर भएको घाँस बढाउने र खर्क वरपर पोखरी निर्माण गरेर पशुका लागि पिउने पानीको व्यवस्थापन गर्ने कार्य केन्द्रले गर्दै आएको छ। हिमाली तथा उच्च पहाडी जिल्लामा हिउँदको केही महिना चरण क्षेत्र हिउँले सेताम्य हुने हुँदा जाडो अवधिका लागि आहारको व्यवस्थापन गर्न घाँसको संरक्षण गरेर हे अथवा पराल बनाई पशुलाई दिन सकिने चेतनामूलक कार्यक्रम पनि केन्द्रले गरेको छ। साथै हरियो घाँस उपलब्ध नहुन्जेल साइलेज तथा डेन्सिफाइड टोटल मिक्स रासन पनि पशुलाई दिन सकिन्छ। मिक्स्ड आहार दिँदा पशुलाई आवश्यक पर्ने सबै पौष्टिक तत्त्वको मिश्रण हुने भएकाले उत्पादनमा कमी आउँदैन। आहारको नोक्सानी 10 देखि 40% सम्म कम गर्न सकिन्छ। यस्तो रासन पशुलाई खान पनि सजिलो हुन्छ। यो कार्यक्रमलाई पनि केन्द्रको चालु आर्थिक वर्षको योजनामा राखिएको छ। उच्च पहाडी जिल्लामा केन्द्रले कृषक तथा व्यवसायको उत्पादनका आधारमा अनुदानको व्यवस्था गरेको छ। घाँसलाई संरक्षण गरेर हैन, संरक्षण भन्नाले कि त त्यसलाई हामीले परालको रूपमा हैन हे भनिन्छ, त्यसलाई हेको रूपमा खुवाउन सकिन्छ हैन, त्यसको त्यो न्युट्रिटिभ भ्याल्यु मेन्टेन गरेर। अनि अर्को चाहिँ साइलेजको रूपमा खुवाउन सकिन्छ। अर्को डेन्सिफाइड टोटल मिक्स्ड रासन भनेर हुन्छ। यो चाहिँ हामीले यसरी बनाएको हुन्छौँ, यो ब्लकको रूपमा हुन्छ हैन, यसरी बनाएको हुन्छौँ कि यसले यो बाहेक हामीले अरू खुवाउनु पर्दैन। यसलाई मात्र खुवाएर पनि हामीले उसबाट प्रोडक्सन लिन सक्छौँ र ब्यालेन्स्ड डायटको रूपमा हामीले यसलाई खुवाउन सक्छौँ। यो चाहिँ हाम्रो अहिलेको योजनामा छ। हामीले यसलाई प्रोत्साहन पनि गरिरहेका छौँ र कार्यक्रममा हामीले 75-76 को कार्यक्रममा त्यस अनुसार नै जति उत्पादन गर्छ कृषकले हैन, अब उद्यमीहरूले त्यो आउटपुट बेसिसमा हामीले अनुदान पनि दिनेछौँ भनेर यो हामीले उच्च पहाडी जिल्लाहरूलाई हिउँदको बेलाको लागि पशु आहारलाई फोकस गरेर हामीले यसरी कार्यक्रम लैजानेछौँ। हिमाली तथा उच्च पहाडी क्षेत्रका 20 जिल्लामा घाँसको बेर्ना र बिउ उत्पादन गर्न एक जिल्ला एक घाँसे बाली स्रोत केन्द्रको कार्यक्रम अघि सारिएको छ। यस्तै अहिले 10 जिल्लामा लागू भएको कबुलियत वनमा आधारित घाँस सम्बन्धी कार्यक्रम 22 जिल्लामा पुर्याउने केन्द्रको लक्ष्य छ। पशु आहारलाई लक्षित गरेर अन्य नयाँ कार्यक्रम ल्याउने तयारी पनि केन्द्रले गरिरहेको छ। केन्द्रले कृषक तथा व्यवसायीलाई हिउँदे घाँस लगाउन प्रोत्साहन गर्ने उद्देश्यले बिउ वितरण तथा घाँस बाली कसरी लगाउने भन्ने बारे तालिम दिएर जनचेतनाको विकास गर्दै आएको छ। यस्तै वर्षायाममा लगाइने घाँसका बारेमा पनि बिउ वितरण तथा तालिम कार्यक्रम लागू हुँदै आएको छ। बहुवर्षीय घाँस उत्पादनका लागि भने जेठ असार महिनामा कृषक तथा व्यवसायीलाई डाले घाँसको बेर्ना वितरण गर्ने गरिएको छ। एउटा पशुका लागि एक दिनमा 3 पटकसम्म आहार तयार गरेर दिनुपर्दछ। पशुका लागि आहार तयार गर्दा खेतबारीको घाँस काटेर ल्याई करिब 2 घण्टा जति ओइलाउन दिनुपर्छ। अनि मात्रै मेसिनमा राखेर टुक्रा पारी पराल तथा भुसमा मिसाएर खान दिनुपर्छ। यसरी मिलाइएको आहारमा भिटामिन तथा खनिजको मात्रा मिलेको हुन्छ। यो आहार तयार गर्न घाँसलाई यान्त्रिक उपकरणको प्रयोग गरेर काट्नु पर्दछ। यान्त्रिक उपकरणको प्रयोगबाट आहार तयार गर्दा पशुका लागि स्वच्छ आहार तयार हुन्छ भने एकजना व्यक्तिले नै धेरै पशुका लागि आहार तयार गर्न सक्दछ। यसो गर्नाले पशु आहार छिटो र सहज रूपमा कम जनशक्तिले तयार गर्न सम्भव हुन्छ। आहार यान्त्रिकरणले पनि पशुपालनको लागत घटाउन सहयोग पुर्याउने गरेको छ। राष्ट्रिय चरण तथा पशु आहार केन्द्रले कृषक तथा व्यवसायका लागि पशु आहार तयार गर्ने यान्त्रिक उपकरण पनि अनुदानमा दिने गरेको छ। विदेश पलायन हुने युवा जनशक्तिलाई रोकी पशुपालनमा आकर्षित गर्न च्याफ कटर, थ्रेसर, टिएमआर मेसिन, युएमएमबी बनाउने मेसिन, मिक्सर ग्राइन्डर लगायतका यान्त्रिक उपकरण खरिद गरेर अनुदान दिँदै आएको छ। यी उपकरणको प्रयोगबाट घाँसको हे तथा साइलेज तयार गर्न सकिन्छ। एउटा पशुका लागि वर्षभरिको आहार व्यवस्थापन गर्न 2 रोपनी जग्गामा लगाइएको घाँसको आवश्यकता पर्दछ।
तर नेपालमा अहिले खेतीयोग्य जमिनको 1% मा पनि घाँस खेती लगाइएको छैन। यसको अर्थ पशुपालन गर्ने कृषक तथा व्यवसायीलाई घाँस खेतीबाट पशुको आहार व्यवस्थापन गर्न सकिन्छ भन्ने बारे ज्ञान नभएको भन्ने लाग्दछ। खेतीयोग्य जमिनमा घाँस लगाएर मात्रै उत्पादन बढाउन सकिन्छ भन्ने बारे जनचेतना फैलाउनु हाम्रो उद्देश्य रहेको छ। पशुले खाने घाँस 2 प्रकारको हुन्छ, एउटा भुइँ घाँस र अर्को डाले घाँस। चरण क्षेत्रमा पाइने घाँस आफै उम्रन्छ। यसको रेखदेख र संरक्षण मात्रै गर्न सकेमा प्राकृतिक घाँसको दिगो स्रोत बन्न सक्दछ। तर सबै चरण क्षेत्रको संरक्षण र उपयोग हुन नसकेकै कारण आज घाँस खेतीको आवश्यकता महसुस गरिएको हो। घाँस खेती गर्न हिमाल, पहाड र तराईका लागि फरक फरक प्रजातिको घाँस लगाउन सकिन्छ। मध्य पहाडी र तराईको सिँचाइ सुविधा भएको जमिनमा जै, भेज, ट्युसेन्टी, मोलासेस र बर्सिम जातको घाँस लगाउन सकिन्छ। समुद्री सतहदेखि 1700 मिटरसम्म स्थायिलो खेती गर्न उपयुक्त मानिन्छ। यस्तै मध्य पहाडको खेर गइरहेको भिर कान्लामा बहुवर्षीय घाँस मुलाटो, नेपियर, सेटरिया, बदाम र पासपालम खेती गरी स्लिप तथा सेट्स उत्पादन गर्न सकिन्छ। हाइड्रोफोनिक्स प्रविधिबाट पशु आहार उत्पादन गर्ने प्रविधि पनि केन्द्रले नेपालमा भित्र्याएको छ। यो प्रविधिका लागि बढी विद्युतीय ऊर्जा खपत हुने भएकाले कृषक तथा व्यवसायीको रोजाइमा पर्न सकेको छैन। पशु आहार तयार गर्ने अर्को विधि हो एजोला फार्मिङ। एजोला एक प्रकारको लेउ हो। यो एजोलामा पनि पिनाट जातको लेउ पशु आहारका लागि पौष्टिक तत्त्वले भरिपूर्ण मानिएको छ। यसले पशु उत्पादनलाई बढाएको छ। यी सम्पूर्ण प्रविधिको उपयोग तथा प्रवर्धनमा केन्द्रले भूमिका निर्वाह गर्दै आएको छ। घाँसमा आधारित पशुपालनबाट कम लागतमा उत्पादकत्व बढ्न गई राम्रो आम्दानी लिन सकिन्छ भन्ने चेतनाको विकास कृषक तथा व्यवसायमा हुँदै गए पनि घाँस खेतीका लागि आवश्यक पर्ने बिउ उत्पादनमा हामी अझै आत्मनिर्भर बन्न सकेका छैनौँ। अहिले पनि घाँसको 28% बिउको कमी छ। केही वर्ष अघिसम्म यो अवस्था 40% थियो। अहिले सुधार हुँदै गएर 28% मा झरेको हो। अहिले केन्द्रले वार्षिक 720 मेट्रिक टन घाँसको बिउ उत्पादन गर्ने गरेको छ। वर्षे घाँसको बिउ पनि 200 मेट्रिक टनसम्म देशभित्र नै उत्पादन भइरहेको छ। यो उत्पादन किसानको माग अनुसार पर्याप्त नभएकाले बढाउनु पर्ने आवश्यकता देखिन्छ। आज हामीले प्रस्तुत गरेको सम्पूर्ण विषयले घाँसमा आधारित पशुपालन व्यवसाय नाफामूलक छ भन्ने तथ्यलाई उजागर गरेको छ। तसर्थ आजैबाट व्यावसायिक पशुपालन गर्ने कृषक तथा व्यवसायीले घाँस खेती पनि गरौँ। यान्त्रिक उपकरणको प्रयोग गरेर पशु आहार तयार गरी आयमूलक पशुपालन गरौँ। चरण तथा घाँस बाली बारे थप जानकारीका लागि राष्ट्रिय चरण तथा पशु आहार केन्द्रमा सम्पर्क गर्न सकिन्छ।